Hi everyone, welcome to this new भिडियो होइन जहाँ चाहिँ हामी नम्बर 2 को बारेमा कुरा गर्छौँ होइन। यदि तपाईँहरूको डेट अफ बर्थ कुनै पनि महिनाको 2 तारिक, 11 तारिक, 20 तारिक र 28 तारिकमा भएको छ भने तपाईँहरूलाई रुल गर्छ नम्बर 2 ले होइन। अब नम्बर 2 भनेको चाहिँ के हो भन्दाखेरि न्युमरोलोजीमा चाहिँ नम्बर 2 लाई चाहिँ मुनबाट हेरिन्छ होइन। अब नम्बर 2 मा चाहिँ मुनको क्यारेक्टरिस्टिक्सहरू हुन्छ होइन। अब त के हुन्छ भन्दाखेरि फर्स्टमा त नम्बर 2 भनेको चाहिँ फिमेल इनर्जी हो कि कुनै पनि व्यक्ति अथवा यदि मेल छ भए पनि यदि उसको डेट अफ बर्थ 2 छ भने चाहिँ ऊमा चाहिँ फिमेलको क्यारेक्टरिस्टिकहरू अलिकति धेरै हुन्छ होइन। अब फिमेलको क्यारेक्टरिस्टिक भनेबित्तिकै तिनीहरू चाहिँ अलिकति इमोसनल टाइपको हुन्छ कि नम्बर 2 को व्यक्तिहरू चाहिँ होइन। अब फेरि यस्तो हुन्छ कि यदि कोही व्यक्तिहरू चाहिँ एरिस साइनको छ प्लस उसको डेट अफ बर्थ 2 छ भने चाहिँ त्योमा चाहिँ फरक आउँछ होइन। किनकि एरिस भनेको नम्बर त्यसको रुलर नम्बर हेर्दाखेरि चाहिँ अर्कै हुन्छ नि। त्यो भनेको चाहिँ मैले नम्बर 2 को बारेमा मात्रै कुरा गरेको छैन, मैले जोडिएक साइनहरू मिसाएको छैन। किनकि हामीले हेर्दाखेरि चाहिँ जोडिएक साइनहरू पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले नम्बर ओभरअल के ओभरभ्यू मात्र गरिदिएको होइन नम्बर 2 को बारेमा। अब नम्बर 2 को के हुन्छ त मैले फिमेल इनर्जी हो, यिनीहरू चाहिँ अलिकति इमोसनल टाइपको हुन्छ प्लस उनीहरू चाहिँ सफ्ट पनि हुन्छन् कि उनीहरू चाहिँ अलिकति सफ्ट हुन्छ कि। फर इक्जाम्पल कोही व्यक्ति यदि जुलाई जुलाई 11 मा जन्मेको व्यक्ति र अप्रिल 11 मा जन्मेको व्यक्तिमा चाहिँ धेरै कुरा फरक हुन्छ होइन। किनकि जुलाई भनेको चाहिँ नम्बर 2 ले नै रिप्रेजेन्ट गर्छ, उनीहरू चाहिँ एकदम धेरै इमोसनल हुन्छ। तर अप्रिल 2 मा जन्मेको व्यक्तिहरू चाहिँ त्यति धेरै इमोसनल हुँदैन इन कम्पेरिजन टु जुलाईको मान्छेहरूसँग चाहिँ गर्दाखेरि चाहिँ कम्पेरिजनले चाहिँ त्यति धेरै इमोसनल हुँदैन होइन। यो चाहिँ मैले नर्मल्ली ओभरभ्यू मात्र भनिदिएको छु होइन। चाहिँ यिनीहरू मान्छे चाहिँ पिसफुल नेचरको हुन्छ होइन। उनीहरूलाई चाहिँ त्यो झगडाहरू गर्न मन लाग्दैन, पिसफुल जस्तै डिप्लोमेट टाइपको हुन्छन् कि जस्तै झगडाहरू मिलाउनमा चाहिँ यिनीहरू चाहिँ एकदम धेरै मिडिएटरको काम गरिदिन्छ कि। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा झगडा परिरहेको नि यिनीहरूले मिलाउने काममा चाहिँ नम्बर 2 एकदम धेरै एक्सपर्ट हुन्छ होइन। यिनीहरू भनेको चाहिँ गुड फलोवर हो कि यिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ लिडिङ रोल दियो भने चाहिँ उनीहरूले त्यस्तो धेरै राम्रो उ त गर्दैन। दे आर नट अ गुड लिडर कि उनीहरू चाहिँ फलोवरहरू चाहिँ राम्रो हुन्छ। लिडिङमा चाहिँ उनीहरूको डिसिजन मेकिङ चाहिँ अलिकति विक नै हुन्छ होइन। इन कन्टेक्स्ट टु अरू नम्बरभन्दा चाहिँ नम्बर 2 को डिसिजन चाहिँ अहिले त्यति धेरै राम्रो हुँदैन कि। किनकि उनीहरूको नम्बर 2 भनेको इमोसनल हुन्छ, उनीहरूले इमोसनल भएर चाहिँ डिसिजन लिने खाले हुन्छ कि नम्बर 2 चाहिँ। अब अर्को भनेको चाहिँ गुड प्यारेन्ट हुन्छ कि। नम्बर 1 को प्यारेन्टिङ स्टाइल र नम्बर 2 को प्यारेन्टिङ स्टाइल धेरै नै फरक हुन्छ होइन। नम्बर 1 को प्यारेन्ट्सहरू चाहिँ अलिकति एग्रेसिभ हुन्छन् भने नम्बर 2 को प्यारेन्टहरू चाहिँ अलिकति सफ्ट नेचरको हुन्छ कि, जुन अघि मैले भनिसकेँ होइन, सफ्ट टाइपको हुन्छ। अनि नम्बर 2 को लाइफमा चाहिँ धेरै चेन्जेसहरू आउन सक्छ, धेरै चेन्जहरू आउँछ कि। जस्तै केमा चेन्ज आउँछ त भन्दाखेरि वर्कमा होइन, काममा चेन्ज आउन सक्छ। त्यसपछि ठाउँहरू चेन्ज गर्ने, प्लेसहरू चेन्ज गर्न सक्ने खाले चाहिँ हुन्छ कि नम्बर 2 चाहिँ। अनि नम्बर 2 को एउटा भनेको चाहिँ सबभन्दा बेस्ट भनेको तिनीहरूको भोइस चाहिँ एकदम धेरै राम्रो हुन्छ होइन, अरू नम्बरको भन्दा झन्। यदि कोही तपाईँहरूको जोडिएक साइन चाहिँ